पार्टीका संयोजक हुसेकोट गाउँपालिका संयोजक पिताम्बर कोइरालालाई हार्दिक अनुरोध यस्तै आसन ग्रहण गरिदिनु हुन हुसेकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी श्री पवन अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसका प्रतिनिधि पूर्ण सिंह राणालाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका प्रतिनिधि चन्द्रबहादुर गाह मगरलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। जसपाका संयोजक पिताम्बर कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय जनमोर्चाका प्रतिनिधि मानबहादुर लामाज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस जिल्ला सदस्य रेवती सारूज्यूलाई आसन ग्रहण पत्रकार रेडियो मिन्टो आफ्नो कुराहरू भनिदिनुहुन्न र सबै कुराहरूको चाहिँ हुसेकोट गाउँ कार्यालयलाई सबैको पार्टीको गठबाट सबैको तर्फबाट सहयोग मद्दत यताउता सबै कुराहरूमा गरिदिनु हुन आशा राख्दै हस्त भित्र मेरो शब्द टुङ्ग्याउँछु। हस् राख्नुहुन नेपाली कांग्रेस जिल्ला सदस्य रेवती सारूज्यूलाई हार्दिक अनुरोध गर्छु। धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर गणतन्त्र ल्याइयो, तर पनि आज हामी जुन ठाउँमा दुई शब्द बोल्न अथवा हिँड्न डुल्न सबै आफ्नो स्वतन्त्र अधिकार पाएका छौँ भने अझै हामीले चाहेको जस्तो हामीले खोजेको जस्तो गणतन्त्र अझै पनि नआएको मलाई महसुस भएको छ। गणतन्त्रमा नागरिक स्वतन्त्रता हरेक नागरिक अधिकारहरू स्वतन्त्र हुनुपर्ने थियो, तर पनि अहिलेको व्यवस्था अहिलेको शासन प्रणाली र निरङ्कुशताले गर्दा कता कता हामीले खोजेको जस्तो गणतन्त्र नआएको मलाई महसुस भएको छ। यहाँ गणतन्त्रको नाउँमा स्वतन्त्रताको नाउँमा हरेक राजनीतिको नाउँमा यहाँ लोकतन्त्र बढेको छ, अराजकता बढेको छ। महिलाहरू गणतन्त्र आएपछि पनि महिलाहरू स्वतन्त्र हिसाबले हिँड्न सकेका छैनन्। यहाँ धेरै महिलाहरू बालबालिकाहरू वृद्ध महिला समेत लाटपीडित हुँदा समेत सरकार मौन बसेको अवस्था छ। यो सत्ता कता कता आफूलाई टिक्न जागिरहेको छ, किनभने गणतन्त्रमा आफ्नो अधिकार खोज्दा आफूले के कर्तव्य गर्नुपर्छ भन्ने कर्तव्यहरू भुलेर मान्छेले व्यक्तिगत स्वार्थलाई आत्मसात गरेर अर्काको अधिकारमाथि कुण्ठित गरेको अवस्था, न्याय नपाएको अवस्था। यसले गर्दा गणतन्त्र नै अब गणतन्त्र पनि या ठिक हो या बेठिक हो भन्ने म आफूलाई नै अलिकता ढुरमुर बनाएको छ। गणतन्त्र त्यस्तो हुनुपर्थ्यो जसले म आज नेपाली नागरिक हो, म नेपाली हो, मेरो नेपालमा म सबै कुराले सुरक्षित छु भन्ने गर्व गर्न पाउनु पर्थ्यो। म सबै कुरामा न्यायालय मेरो नेपालमै छ सबै कुरा भनेर म हिँड्न सक्नु पाउनु पर्थ्यो। बोल्ने स्वतन्त्रता सबै कुरा समान अधिकारहरू पाउनु पर्थ्यो। त्यो नपाएको कता कता मलाई अझै गणतन्त्रको पुरा महसुस हुन सकेको छैन। त्यसैले यो गणतन्त्र त्यति बेला पुरा हुन्छ जस्तो लाग्छ जति बेला हरेक बालबालिका चाहिँ सुरक्षित होस्, हरेक वृद्ध सुरक्षित होस्, हरेक नागरिकहरूले मेरो नेपाल भनेर गर्व गर्न सक्ने होस् र मेरो ठाउँमा मेरो कर्तव्य यो हो र मैले गर्नुपर्ने कर्तव्य यो हो, मेरो अधिकार यो हो सुनिश्चित छ भन्न सकौँ। आगामी दिनहरूमा
अहिले एकातिर अराजक अराजनीतिले देश गुजारिरहेको अवस्था छ भने अर्कोतिर रोग, यो सरुवा रोग सबैतिरबाट सबै नेपालीहरूलाई गाँजेको छ। अक्सर गरेर यहाँ यो सरुवा रोगको नाउँमा हरेक अलिक धेरै पुँजीपति हुने मान्छेहरूलाई त रोग लाग्दा पनि ठिकै छ, नलाग्दा पनि ठिकै छ, गणतन्त्रको आभास अथवा जेसुकैको आभास होस्, रोग लागे पनि नलागे पनि, लकडाउन भए पनि नभए पनि केही फरक परेको छैन। तर आज रोजीरोटी दैनिक रोजीरोटी गरेर खाने मान्छेहरूलाई सरकारले जुन अवस्थामा हेर्नुपर्ने थियो हेर्न सकिरहेको छैन। औषधि सामग्री जस्तो ठाउँमा पनि भ्रष्टाचार मौलाएको छ। हरेक विकासको कामहरूमा भ्रष्टाचार मौलाएको छ। ठाउँ हेरेर मान्छेहरू आज के बोले भोलि के हुँदैछ भन्ने कुरा कसैलाई पनि पत्ता पाउन नसक्ने गरेर यस्तो बढिरहेको छ। प्रतिनिधिहरू साथमा पत्रकार मित्र, तपाईँको यो कहीँ नभएको जात्रा हाडीगाउँमा भन्ने अवस्था आएको छ। यो शिशु प्रजातन्त्र, शिशु लोकतन्त्र, शिशु गणतन्त्र हुँदै त्यत्रो जनताको बलिदानीपूर्ण सङ्घर्षले ल्याएको चिजलाई आज वास्तै नगरी संविधानभन्दा माथि अहिलेको जुन कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले जनताको लागि कुनै किसिमको यो महामारी, यो अझ कुकुरमा समेत देखिएको छ यो रोग। त्यसो भएको हुनाले यसको वास्तै नगरिकन उहाँहरूले अब यो सत्तालाई चाहिँ खेलवाड गराएर यो गणतन्त्र, लोकतन्त्र, संविधानभन्दा माथि रहेर उहाँहरूले जनता र यो देशप्रति ठुलो धोखापूर्ण काम गर्नुभएको छ। त्यसो भएको हुनाले यो गणतन्त्र जुन खासै गणतन्त्र त होइन, तैपनि यो चाहिँ यसैको कदममा, यसैको पाइलामा टेकेर अगाडि बढ्ने किसिमको गणतन्त्र हो यो मेरो विचारमा। हाम्रो पार्टीले त्यो भनिरहेछ। त्यस कारणले यही पनि नरहे नेपाल र नेपालीको अस्तित्व के होला भविष्यमा भन्ने ठुलो, अब यही पनि यो गणतन्त्र र यो लोकतन्त्र र संविधानै गयो भने नेपाली जनताको हालखबर भोलिको आउने हालत के होला। त्यसो गर्दाखेरि अब गएर मध्यावधि चुनाव भन्ने जुन छ, अब त्यो अब आफ्नो उसमा हुँदाहुँदै, अधिकार हुँदाहुँदै त्यसलाई कुण्ठित गरेर जनतालाई चाहिँ रोग र भोगबाट बचाउने अवस्थामा त्यसरी यो संविधानलाई, यो गणतन्त्रलाई, यो लोकतन्त्रलाई, यो धर्मनिरपेक्षतालाई समेत खतरामा पार्ने गरी उहाँहरू बढ्नु भएको छ। यो असह्य छ, यो मान्य छैन। त्यसो भएको हुनाले यसलाई जोगाएर लानु हामी सबैको कर्तव्य हो। र म आफ्नो व्यक्तिगत तर्फ र राष्ट्रिय जनमोर्चाको तर्फबाट मैले यो आफ्नो कुरा राखेँ। यसमा त बहुलाई अब ठिक हो, चित्त बुझ्ला नबुझ्ला आफ्नो ठाउँमा छ। किनभनेदेखि यो देशमा भइरहेको भ्रष्टाचार, यो घुसखोरी, महँगी, जनता रोगले होइन भोकले मर्ने अवस्था आइसक्यो यहाँ। तर माथि अब केन्द्रको कुर्सीको लुछाचुनी, तानातान, अब म नै संविधानभन्दा माथि छु, संविधानको धाराइमा मलाई कुनै आवश्यक छैन भनेर अभिव्यक्ति दिनुहुने प्रधानमन्त्रीज्यूले अब यो जनता र देशको के गरी रक्षा गर्नुहुन्छ त्यसको पछाडि हामी सबै लाग्नुपर्ने अवस्था आएको छ। त्यस कारणले यो गणतन्त्र, यो लोकतन्त्र, यो संविधान र धर्मनिरपेक्षता जोगाउनु हामी सबैको कर्तव्य हो भन्दै मेरो दुई शब्द टुङ्गाए। गणतन्त्र नेपाल 2065 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीहरूले पनि भूमिका खेलेका छौँ। हामी गणतन्त्र ल्याउनुपर्छ भनेर हामीले धेरै वर्षहरू सङ्घर्ष गऱ्यौँ। 62-63 को आन्दोलन गऱ्यौँ होइन, जनयुद्ध गऱ्यौँ। 62-63 को आन्दोलन गऱ्यौँदेखि लिएर आयो धेरै कुराहरू हामीले प्रक्रिया पुरा गर्दै हामी गणतन्त्र नेपाल ल्यायौँ र 2072 सालमा हामीले संविधान पनि बनायौँ। तर 2072 सालमा संविधानमा लेखिएका कुराहरू के कुरा भयो? संविधानमा बकाइदा लेखिएको छ, हामीले के पायौँ भन्ने अवस्था आइसकेको जस्तो लाग्छ मलाई। अहिले जनताको भावनामाथि खेलवाड गरी शासकहरू भइसकेपछि
अनि हामीले गणतन्त्र ल्याएर हामीलाई त फाइदा भयो। सुरुमा हामीलाई लागेको थियो हामीले गणतन्त्र ल्यायौँ, गाउँघरमा यसरी हाम्रै यही दैलोमा चाहिँ हाम्रो कार्यालयहरू ल्याउन सफल भयौँ। कम्तीमा हामीले यो त गऱ्यौँ भन्ने लागेको थियो, तर अहिले त त्यो अब किन ल्यायौँ भन्ने जस्तो लागिरहेको छ। त्यही भएर मलाई त अझै पनि के लाग्छ भने हामीले हिजो गणतन्त्र ल्यायौँ, अझै पनि फेरि अब हामीले समृद्धिको लागि फेरि लड्नुपर्छ जस्तो लाग्छ र यो गणतन्त्र विरोधीहरूको विरुद्धमा लड्न पर्छ जस्तो लाग्छ। फेरि यो गणतन्त्रलाई सबल र सुदृढीकरण गराउँदै समृद्धि नेपाल गराउनको लागि एकचोटि फेरि उठ्नुपर्छ जस्तो लाग्छ र सबै साथीहरूलाई एकचोटि फेरि एकचोटि हामीले अब कलमको युद्ध हुन्छ या कुन खालको युद्ध हुन्छ, एकचोटि फेरि युद्ध गर्नुपर्छ। भोटको युद्ध हुन्छ, कसरी हुन्छ, गणतन्त्रलाई सबल र सुदृढ गराउनको लागि त्यही खालको गणतन्त्रको मर्म बुझेको नेतृत्वलाई चयन गर्दै अब आउने अर्को गणतन्त्रमा हामी सबल र सुदृढ नेतृत्वहरू कायम गर्दै हामी अगाडि बढ्न सकौँ भन्ने भनाइ राख्दै मेरो 2-4 शब्दसहित शुभकामना राख्दै यहाँबाट बिदा हुन्छु। हस्त जुन यो कार्यक्रम आयोजना गर्नुहुने हुसीकोट गाउँपालिकाका सम्पूर्ण परिवारलाई हाम्रो पार्टीको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, जुन त्याग र बलिदान र सङ्घर्षबाट यो गणतन्त्र ल्याउने सन्दर्भमा, यो संविधान लेख्ने सन्दर्भमा जुन खालका शहीदहरूले आफ्नो उच्च कोटिको बलिदान दिनुभयो, उहाँ शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जुन आन्दोलनमा सङ्घर्षको दौरानमा जो अङ्गभङ्ग भए, जो बेपत्ता छन्, जो अङ्गभङ्ग छन्, उहाँप्रति म अधिक आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी यो हलमा, यो गरिमामय सभा हलमा गणतन्त्र दिवस मनाउँदै गर्दा आज हामी साँच्चै यो त गम्भीर हिसाबले हामीले यो चाहिँ हलभित्र छलफल गर्ने अवस्था सिर्जना भएको छ। हामीले जुन त्याग र बलिदानबाट जुन खालको राजनीतिक उपलब्धि, संविधान, गणतन्त्र, समावेशिता, समानुपातिक, धर्मनिरपेक्षता जस्ता थुप्रै राजनीतिक उपलब्धिहरू हामीले हासिल गऱ्यौँ, तर यसलाई संरक्षण गर्ने सन्दर्भमा र यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा, यसलाई क्रियान्वयन गर्ने सन्दर्भमा ठुलो तपाईँको समस्या आज नेपालको राजनीतिमा र आज जुन संविधान, जुन गणतन्त्र, जुन विषयवस्तु संरक्षण गर्नुपर्ने अभिभावकत्व भूमिका निर्वाह गर्दै गरेको नेपालको प्रधानमन्त्रीद्वारै जुन खालको संविधानमाथि ठुलो कुथराघात गर्ने काम भएको छ, यो सन्दर्भमा म खेद व्यक्त गर्न चाहन्छु। सँगै जुन खालको प्रवृत्तिहरू, जुन खालका चाहिँ सिङ्गो, यो त अभिभावकबाट जुन खालको समस्या देखिएको छ, यसलाई कार्यान्वयनमा ल्याउनको लागि यदि हामी आज यो कोरोनाको सङ्क्रमणकालीन अवस्था नभएको भए हामीले गणतन्त्र सायद तोडी खेलमा मनाउँथ्यौँ होला। सायद हामी आज यो सङ्ख्याको सीमाभित्र रहेर यो सङ्क्रमणकालीन अवस्थामा जुन 2-4 जनाको सङ्ख्यामा हामी यो गणतन्त्र दिवस मनाउँदैछौँ, हामी सायद रन्न प्रकारको चाहिँ तपाईँको खुला सडकमा हामी चाहिँ यो गणतन्त्र मनाउँथ्यौँ होला। तर आज परिवेश जुन बनेको छ, फेरि पनि हामी यो भित्रबाट पनि मैले अघि भर्खरै 5 दलको संयुक्त विज्ञप्ति पनि हेरेँ। हिजोको जुन बजेट भाषणको सन्दर्भमा जुन अध्यादेशबाट चाहिँ बजेट भाषण ल्याएको छ, त्यसैले माथिको केन्द्रको स्पिडलाई ठिक ढङ्गले हाम्रो यहाँको राजनीतिक दलले बुझेर यहाँको स्थानीय तहबाट पनि जुन खालको संविधानमाथि चाहिँ कुथराघात भएको छ, यसको विरुद्धमा तपाईँ हामीसँग आन्दोलन गर्ने र यसको संरक्षणको लागि अगाडि बढ्नुभन्दा हामीसँग विकल्प छैन। मैले सर्वप्रथम यहाँहरूसँग मैले अनुरोध गर्न चाहेँ, अब कोरोनाको महामारी कुन समयसम्म रहन्छ, त्यसपछि सामान्य अवस्था भइसकेपछि अब हामी सडकमा जानुको विकल्प नभएको कुरा
पनि म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। र सँगै हामी जुन खालको सामाजिक दूरी कायम गरेर हिँड्न डुल्न बस्न परिरहेको छ, यो बाध्यकारी अवस्थामा पनि हामीले आफ्नो ठाउँबाट अघि जसपाको चाहिँ प्रतिनिधिज्यूले चाहिँ राख्नुभयो, हामीले कलमद्वारा हुन्छ कि आफ्नो अभिव्यक्तिद्वारा हुन्छ कि हामीले विभिन्न चाहिँ तपाईँको विकल्पबाट साँच्चै गणतन्त्रलाई संरक्षण गर्नको लागि अब हामी अगाडि बढ्नुपर्ने परिस्थिति आएको छ। अब धेरै विषयवस्तु राख्ने भन्दा पनि हामीले साँच्चै गणतन्त्र चाहिँ स्थापना त गऱ्यौँ, तर गणतन्त्रलाई संरक्षण गर्ने अभिभावक हामीले बनाउन सकेनछौँ भन्ने अनुभूति हामीले भएको छ। साँच्चै हिजोको चाहिँ जनआन्दोलनमा, हिजोको परिवर्तनकारी चाहिँ आन्दोलनहरू गर्नको लागि हामी सडकमा रहँदा मध्यनजर गर्ने मान्छेहरूको चाहिँ मान्छेहरूले नेतृत्व लिएको कारणबाट आज गणतन्त्र धाममा छ। हाम्रो एकजना राजनीति अभिभावकले के भन्नुभएको थियो भने तपाईँको कुनै पनि देशको संविधान नियम कानुन राम्रो वा नराम्रो बन्ने भन्दा पनि त्यसलाई कार्यान्वयन गर्ने व्यक्ति ठिक हुन्छ कि हुन्न त्यो कुराले निर्धारण गर्छ भन्नुभए जस्तै साँच्चै हामीले गणतन्त्र नेपालको अभिभावक हामीले दिन सकेनौँ। यो हामी राजनीतिक दलले पनि समीक्षा गर्नुपर्ने अवस्था आएको छ भने सम्बन्धित राजनीतिक दलका मान्छेले पनि तपाईँको समीक्षा गर्नुपर्ने अवस्था आएको छ। त्यसैले हामी अब अरू धेरै विषयवस्तु गर्ने भन्दा पनि अबका दिनमा हुसीकोट गाउँपालिकामा पनि हामी सम्पूर्ण राजनीतिक दल जो यहाँ सहभागी हामी भएका छौँ गणतन्त्रको पक्षमा, यसलाई हामीले निरन्तरता दिएर चाहिँ मनाउनुपर्छ भन्ने लक्ष्यसहित हामी जो यहाँ उपस्थित छौँ, यसलाई संरक्षण गर्नको लागि हामी अगाडि बढौँ र तपाईँ हामीले मोर्चा निर्माण गरेर अगाडि बढ्नुको हामीसँग विकल्प छैन। यति कुरा राख्दै अन्तमा यो शुभकामना आदान प्रदान कार्यक्रम भएको कारणले सम्पूर्ण राजनीतिक दल अध्यक्षज्यू, सम्पूर्ण यहाँ कर्मचारी मित्र, पत्रकार मित्र सम्पूर्णलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। गणतन्त्र व्यवस्था नै चाहिँ अब व्यवस्था भएर नै हामी यो संघीय लोकतन्त्र गणतन्त्रको अवसरमा चाहिँ हामी यो शुभकामना चाहिँ आदान प्रदान गर्न चाहिँ हामी यहाँ चाहिँ अब उपस्थित भएको छौँ। एउटा चाहिँ अब कोभिड-19को एउटा चाहिँ अब दूरी कायम गरेर। तर मैले बुझेँ के हो भने गणतन्त्र व्यवस्थामा जुन यो चाहिँ संघीय लोकतन्त्र गणतन्त्र व्यवस्था छ, जो अहिले 2072 सालमा जबकि अब नेपालको चाहिँ सबै सहयात्री, सबै राजनीतिक दलको साथीहरूले जुन अब संविधान बनाएर त्यो संविधान अनुसार यो चाहिँ अब चल्नुपर्ने हो र अहिले नेपालमा चाहिँ संविधान अनुसार गणतन्त्र दिवस अनुसार नेपाल चलेको छ छैन। र गणतन्त्र दिवस भनेको यो अहिले चाहिँ यो संविधानलाई एउटा कार्यान्वयन गराउने, एउटा चाहिँ अब संविधानलाई एउटा चाहिँ अब सुरक्षा दिने र एउटा विधिको शासन सिस्टमभित्र रहेर शासनलाई चलाउने, चलायमान गर्ने, अब त्यो चलायमान गर्नुपर्ने हो। तर अहिले चाहिँ अब यो हाम्रो नेपालको प्रधानमन्त्रीज्यूले जस्तो चाहिँ अब 2077 साल जब पुस 5 गते त्यतिखेर उहाँले फेरि संसद विघटन गर्नुभयो। फेरि संसद विघटन गरिसकेपछि फेरि चाहिँ अब सबै अब दलका साथीहरू चाहिँ अब मैदानमा जानुभयो। मैदानमा गएर फेरि चाहिँ त्यो चाहिँ अब फेरि चाहिँ के अरे चाहिँ सङ्घर्ष गरेर त्यहाँ आन्दोलन गरेर फेरि 2077 साल जो फागुनको 11 गते फेरि चाहिँ पुनः चाहिँ संसद स्थापना गर्नुभयो। स्थापना गरिसकेपछि फेरि स्थापना चाहिँ भइरहेको थियो र के अरे स्थापना भइसकेपछि एउटा निरन्तरता चाहिँ भइरहेको अवस्थामा फेरि पनि उहाँले चाहिँ प्रधानमन्त्रीज्यूलाई के लायो, फेरि चाहिँ संसदलाई फेरि चाहिँ उहाँले एउटा चाहिँ अब संसदमा फेरि पुनः चाहिँ विश्वास लिन्छु भन्ने खालको उहाँले चाहिँ अब त्यो खालको चाहिँ ल्याउनु भयो। ल्याइसकेपछि फेरि चाहिँ अलिकति विश्वासको मत लिँदाखेरि अलिकति चाहिँ उहाँ चाहिँ असफल हुनुभयो। असफल भइसकेपछि फेरि चाहिँ अब फेरि उहाँले प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री जबसम्म बनिसकेपछि र उहाँले विश्वासको मत लिएर फेरि चाहिँ अब यो चाहिँ अब विश्वासको मत लिइसकेपछि फेरि चाहिँ एउटा चाहिँ अब पास गरिसकेपछि यो चाहिँ बजेट ल्याउने कुरा हो। तर त्यस्तै त्यो ल्याउनु पर्ने उहाँले अब ठ्याक्कै चाहिँ मन्त्री परिषद बैठक बसेर फेरि चाहिँ उहाँ चाहिँ अब राष्ट्रपति कहाँ जानुभयो। राष्ट्रपति कहाँ गइसकेपछि राष्ट्रपति भनेको एउटा मैले बुझेको
यो नेपालको एउटा चाहिँ अब संविधान समर्थक, यो चाहिँ अब देशलाई एउटा चाहिँ संरक्षण गर्ने, संविधानलाई संरक्षण गर्ने हो। तर अलिकति चाहिँ मेरो चाहिँ व्यक्तिगत विचार अथवा हाम्रो चाहिँ अब पार्टीको तर्फबाट चाहिँ उहाँले चाहिँ यो नेपालको संविधानलाई नै अलिकति चाहिँ यो चाहिँ एकलौटी ढङ्गबाट चलायमान जस्तो भएको जस्तो लाग्यो। फेरि संसद विघटन गर्नुभयो। देश एकातिर चाहिँ जब कोरोनाको महामारीको उसमा छौँ, अर्कोतिर चाहिँ फेरि यहाँ चाहिँ संसद विजय बनाएको छ। त्यसले गर्दाखेरि पुरै चाहिँ अब समस्या छ। यस्तो समस्या चाहिँ नल्याउनु पर्ने हो। तर मैले चाहिँ यो विषयमा नेपाली काङ्ग्रेसको यो चाहिँ अब हुसेकोट गाउँ कार्य समितिको तर्फबाट तपाईँ हामी नेपाली सबै यो चाहिँ दलको साथीहरू अब एक ठाउँमा उभिनुभयो। एक ठाउँ उभिएर चाहिँ तपाईँ हामीले एउटा चाहिँ ठिक र बेठिक, ठिकलाई ठिक भन्नु सक्नु पऱ्यो, बेठिकलाई बेठिक भन्नु सक्नु पऱ्यो। त्यसरी एउटा सिस्टम बनाएर एउटा तपाईँ हामीले चाहिँ यो चाहिँ अब नेपालको संविधान बचाउनको लागि तपाईँ हामी चाहिँ एक ठाउँमा चाहिँ उभिनुपर्छ। त्यसपछि एउटा चाहिँ अब कार्यान्वयन गराउने क्रममा चाहिँ तपाईँ हामीले एक ठाउँमा चाहिँ उभिएर गर्ने कुरा हो। त्यो तपाईँ हामी एक ठाउँमा पक्कै पनि सवाल हुन्छ। तर यस्ता खालको चाहिँ अब नेपालको संघीय लोकतन्त्र गणतन्त्र भन्ने, त्यसपछि गणतन्त्र दिवस मनाइरहेछ। यो हुँदाखेरि त्यो दुःख मन चाहिँ लागिरहेछ। तर चाहिँ जबसम्म चाहिँ अब त्यसलाई एउटा अब निराकरण गर्नको लागि तपाईँ हामीले नि एउटा चाहिँ थ्रेड चाहिँ अब च्यालेन्ज गर्नु पऱ्यो। त्यसले गर्दाखेरि संविधान चाहिँ बचाउनु पर्छ। संविधान बच्यो भने तपाईँ हामी पनि रहने कुरा हो। त्यो भित्र फेरि एक वर्षपछि स्थानीय चुनाव आउँदैछ। अर्को चाहिँ अहिले चाहिँ अब माथिल्लो चाहिँ ऊ पनि लगभग चाहिँ 3बाट 4मा लाग्दैछ। चुनाव त भइहाल्छ। तर यस्तो खालको चाहिँ विकृति हो कि यो एउटा विधिति हो। त्यसले गर्दा यसलाई चाहिँ अब राम्रो बनाउनको लागि तपाईँ हामी राजनीतिक दलको साथीहरू सहजीकरण गरेर एक भएर चाहिँ हामी चाहिँ उभिनुपर्छ। यो नेपालको गणतन्त्र बचाउनको लागि अब धेरै साथीहरूको चाहिँ यो कुरा आएको छ। अब जबसम्म तपाईँ हामी धार्मिक स्वतन्त्र, न्याय स्वतन्त्र, वाक स्वतन्त्र, राजनीतिक स्वतन्त्र, यो गणतन्त्र व्यवस्था पनि त्यही हुने कुरा हो। नै भने त्यो छैन भने गणतन्त्र व्यवस्था रहने त्यो हुनु रहेन। भोलि भने एकदलीय शासन आउन सक्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ प्रतिवाद गर्नुपर्छ भन्ने कुरो राख्दै म धेरै कुरो नबनिकन अब तपाईँ हामी एक भएर तपाईँ हामी एउटा हातीमालो गरेर ठिक र बेठिक कुरालाई एउटा क्यालकुलेसन गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै जुन यो आयोजक कमिटी जुन आफ्नो दलको तर्फबाट एउटा आफ्नो शुभकामना आदान प्रदान गर्ने मौका राख्नुभयो, त्यो कुरामा चाहिँ धन्यवाद, उहाँलाई धन्यवाद दिँदै मेरो 2 शब्द यहाँ हस्तगत जय होस्। वर्षसम्म पञ्चायती व्यवस्थाले गिथलेको देश र त्यसपछि 10 वर्षसम्म जनयुद्धको अवस्थामा मुलुकभरि जनप्रतिनिधि नभएको यो मुलुक संयुक्त जनआन्दोलनले मलाई लाग्छ सबैलाई त्यो कुरो ग्राह्य नभएर जनआन्दोलन भयो। जनआन्दोलनबाट प्राप्त यो गणतन्त्र समानुपातिक र समावेशी सहितको लोकतान्त्रिक गणतन्त्र, यसलाई यसको शब्दलाई नै राम्रोसँग बुझ्ने हो भने नेपाली जनताले अहिले यो दुखेसो पोख्नुपर्ने गणतन्त्र दिवसको होइन, तर यसको भावना जति थियो जे थियो त्यो अनुरूप काम हुन सकेन। कति केही नभएको भन्न त नमिल्ला, किनभने केवल प्रशासनीय निकायबाट कर्मचारीहरू मात्रै चलाएको यो मुलुक अहिले सम्पूर्ण ठाउँमा मुलुकभरि 3 तहको सरकार बनेको छ, जहाँ कि सङ्घ, प्रदेश र गाउँपालिका रहेर सम्पूर्ण ठाउँमा जनप्रतिनिधिहरूले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट जति सकिन्छ त्यति चाहिँ बलबुता लगाएर विकास गरिरहेको अवस्था हो। र यो कति केही भएको छैन भनेर भनिरहन मलाई लाग्छ यो हामीले कहीँ विगतमा भुलेका छौँ कि जस्तो लाग्छ। त्यसो भएर पनि केही न केही भएको छ। तर जुन तरिकाले संविधान बन्यो, जुन तरिकाले समावेशी सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो,
जुन चाहना थियो त्यो चाहना अनुसार जनताको चाहिँ भावना धेरै धेरै असाध्यै मर्माहत भएर धेरै चाहिँ मिचिरहेको चाहिँ अवस्थाले गुज्रिरहेको यो मुलुकमा छिटोभन्दा छिटो द्रुत गतिले विकास हुनुपर्ने ठाउँमा एकदमै धीमा गतिले कछुवा तालले विकास हुँदाखेरिमा त्यो पनि बेसरी भयो भन्न नसकिने खालको अवस्था हो र जनताको चाहना धेरै धेरै छन् तर जनताको चाहना अनुसार हुन सकिरहेको छैन। सरकारले यो काममा चाहिने कहीँ न कहीँ चुकेको चाहिँ मलाई लाग्छ र कहीँ न कहीँ यसले ढङ्ग नपुर्याएको जस्तो लाग्छ। किनभने अझै पनि के किन विकास गर्छु भनेर भने पनि जल्दा बल्दा जो चाहिने हैकम छ जसको जो चाहिने केही गर्न सक्नेछन् तिनको मात्रै कुरो लाग्ने, नत्र भने गरिब गुरुवा निमुखहरूको कुरो नलाग्ने। बजेट आउँदाखेरि पनि कतिपय ठाउँमा अलि जल्दा बल्दा र अलि बाटा टाढाले मात्रै चाहिने त्यसको उपयोग गर्न सक्ने, अरूले गर्न नसक्ने। कृषिमा त्यस्तै, अन्य उद्योगहरूमा त्यस्तै, अन्य ठाउँमा पनि त्यस्तै, सबै ठाउँमा त्यस्तै खालको चाहिँ स्थिति देखा परिरहेको छ। यसको चाहिँ कारण त देशमा मलाई लाग्छ लामो समयदेखि अशिक्षाले जकडिएको चाहिँ मुलुक यो चेतनाको कमीले पनि हुन सक्ला। तर चेतनाको जागृति गर्दै मुलुकमा चाहिँ द्रुत गतिले विकास गरेर लैजानुपर्ने एउटा पाटो थियो र असाध्य गरिबहरू जो घर बास जमिन जग्गा केही छैन उसलाई गरेर खानेसम्मको चाहिने जमिन र उसलाई बस्ने बास र घाँसको सम्मको त्यो ग्यारेन्टी सरकारले गरिदिनु पर्थ्यो। अहिले स्वास्थ्यकै हिसाब किताब पनि भन्ने हो भने अहिले विश्वव्यापी रूपमा जुन चाहिँ बढेर गइरहेको छ यो कोरोनाको, यस्तो बेलामा यो सरकार चाहिने फेरबदल गर्ने र सरकार एउटालाई चाहिने दोष दिने, अर्कोलाई दोष दिने, यसले ठिक गर्न सकेन, यसले ठिक गरेका छैन, हामीले ठिक गरेका छौँ भनेर चाहिने ठुल्ठुला चाहिने सभा समारोह गर्ने र यो कोरोनालाई अझै बढावा दिने, होसै नराख्ने त्यस्तो खालको चाहिँ कार्य नेताजीहरूबाट भयो। बेसरी सिपालु छौँ, बेसरी बुझेका छौँ, बेसरी जानेका छौँ भन्ने नेताजीहरूमा पनि त्यो खालको ख्याल भएन। ताकि गएर जनतामा चाहिँ कुन खालको चाहिँ समस्या भइरहेका छ, हामी कता गइरहेका छौँ, के गरिरहेका छौँ। त्यसले गर्दाखेरिमा यो कोरोना बढ्नुको कारण चाहिँ मलाई लाग्छ यो खालको चाहिँ विडम्बना पनि हो, जो कि तछाड मछाड पुँखीजरी खेले गएर कम्पिटिसन गरेर प्रतिस्पर्धाका साथ चाहिँ भेला गराउने, त्यसले पनि यो कोरोनालाई चाहिँ बढ्ने एउटा मौका दिएको जस्तो मलाई लाग्छ। र यहाँनिर सबैभन्दा ठुलो समस्या के छ भने यो मुलुकलाई राम्रो तरिकाले राम्रो ढङ्गले लिएर जानको निमित्त नेताजीहरूमा चाहिने बुद्धि फिरोस र राज्य सञ्चालन गर्छु भनेर गएका चाहिँ नेताजीहरूले जनतासँग के कबुल गरेर गएको हो त्यो कबुल पुरा गर्ने तरिकाले चाहिँ सबै लागुन् र हामीले चाहिँ गर्छौँ भएर एउटा चाहिने झुटो खालको चाहिने एउटा आश्वासन मात्रै नगरेर जे गर्न सकिन्छ त्यो गर्छु भनेर गएर गर्नु पर्यो। त्यही खालको चाहिँ स्थिति भयो भने चाहिँ पक्कै पनि बिस्तार नेपालको चाहिँ वस्तुस्थिति चाहिँ फेरि चाहिँ सुध्रेर सप्रेर जानेछ भन्ने मलाई लाग्छ। र जहाँसम्म आज यो गणतन्त्र दिवसको उपलक्ष्यमा हिजो मात्रै हामीले चाहिँ मनाउनु पर्ने थियो, आज मनाउँदैछौँ। तैपनि हिजो बजेट चाहिँ प्रस्तुत भएको छ। अब सम्पूर्ण ठाउँबाट एकै खालको चाहिँ नआउँदो रहेछ, सम्पूर्णको एकै खालको चाहिँ भावना नआउँदो रहेछ, सम्पूर्णको एकै खालको बोली नआउँदो रहेछ भन्ने खालको कुरो छ। हिजोको बजेट चाहिँ सुनिसकेपछि कतिपय मान्छेले चाहिँ एकदमै ठिक छ भनेर भनिरहेका छन्, कतिपय मान्छेले यो त बेठिक भयो, यो चाहिँ यसरी बाँड्न हुन्थेन, कसरी गर्छ भन्ने खालको चाहिँ स्थितिमा पुगिरहेका छन्। त्यसो भएर एकै खालको मन नभएका मान्छेहरू त हुने नै भयो, तर पनि ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने बानी सबैले गर्नुपर्छ। नेपालको हकमा नेपालमा जो शासन सत्तामा बसेर
राज्यलाई सञ्चालन गर्छु भनेर गएकाहरूले जनताको हक र हितको निमित्त भन्दा बाहेकका चाहिँ कामहरू गरेर जाँदाखेरि सम्पूर्ण जनताको चाहिँ मनमा दुःख लाग्ने नै हुन्छ। त्यसो भएर जनताको हक र हितको निमित्त चाहिँ गएको भने जनताको हक र हितको निमित्त चाहिँ काम गरौँ। जुन चाहिँ समावेशी समानुपातिक र सङ्घीय चाहिँ लोकतान्त्रिक गणतन्त्रको भावना अनुरूप सरकारले चाहिँ अगाडि बढोस् र गर्दै जाओस् र यो चाहिँ फेरि पनि आगामी वर्षमा पनि फेरि यसरी नै गणतन्त्र दिवस मनाउन पाइयोस् र अहिले यस्तो खालको चाहिँ एउटा सानो तरिकाले नभइकन अहिले भव्य तरिकाले चाहिँ मनाउन पाइयोस्। कोरोनाले हाम्रो मुलुकलाई चाहिँ सम्पूर्ण छोडिदियोस् र सम्पूर्ण साथीहरूलाई के पनि भन्न चाहन्छु भने यो कोरोनाको भयावह स्थितिमा चाहिँ सम्पूर्ण आफू बच्ने अर्कालाई पनि बचाउने हिसाब किताबले सबै चाहिँ तोकिएको मापदण्डलाई चाहिँ पालना गर्दै चाहिँ लाग्नु हुन समेत अनुरोध गर्छु। मुक्सेकोट गाउँपालिकाको अभिभावक राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, यो हामीले 2065 सालमा नेपालका होनहार हाम्रा योद्धाहरूले बलिदान गरेर ल्याएको गणतन्त्र 65 सालमा घोषणा गरिसकेपछि नेपाल लोकतान्त्रिक गणतन्त्र मुलुकको रूपमा परिचित भएको र यो अभ्यासमा अगाडि बढ्दै गर्दा आज 13 वर्ष पुरा गरेर 14औं वर्षमा हिँड्दै गरेको एउटा किशोर लोकतान्त्रिक गणतन्त्रको महिमा हाम्रा राजनीतिक दलका प्रबुद्ध व्यक्तिहरू राजनीतिक दलसँग बसेर यो गणतन्त्रको शुभकामना आदान प्रदान गर्ने हामीलाई एउटा अवसर मिलेको छ। त्यसको लागि हामी गाउँपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो घडीमा यो गणतन्त्रलाई जन्माउने, यसलाई संरक्षण गर्न र यहाँसम्म ल्याउनको लागि बलिदान दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र यस क्रममा हरेक नागरिकको परिवारमा घाइते अपाङ्ग बेपत्ता धेरै हुनु परेको छ। उहाँहरूप्रति उहाँहरूको जीवन सहजताले बितोस्, उहाँहरूलाई भोगेको अप्ठ्यारोप्रति गाउँपालिकाको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु, जसलाई यसको उपभोग गर्ने एउटा अवसर प्रदान गर्दा आफ्नो जीवन अपाङ्ग बन्न परेको छ, आफ्ना परिवार गुमाउनु परेको छ, बेपत्ता हुनु परेको छ। त्यसकारण त्यो अतुलनीय योगदानको उच्च कदर गर्दै उहाँहरू सबैलाई सम्मान प्रकट गर्न चाहन्छु। हामीले राजनीतिक दलका प्रमुखहरूको भावना यो अवसरमा लिएनौँ भने कहीँ न कतै हामीलाई अपुरो महसुस हुन्छ भन्ने हिसाबले आज यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। यहाँहरूको भावना, यहाँहरूको भनाइ गणतन्त्र जगेर्नाको लागि, यो गाउँको विकास र यहाँको समृद्धि र भोलिका दिनमा अगाडि बढ्ने प्रेरणा यो कार्यक्रमले हामीलाई प्रदान गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसकारण पनि यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। परिस्थिति अलिकति हाम्रो अनुकूलमा नभएका कारणले हामीले भव्य मूल समारोह समिति गठन गरेर वडा वडामा, टोल टोलमा गणतन्त्रको आभास हुने गरी कार्यक्रमहरू तयारी गर्न सकेनौँ। त्यसकारण हाम्रा अभिभावकहरू, हाम्रा राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरूले दिएको गाइडलाइन, उहाँहरूको भावना, उहाँहरूको भनाइलाई मार्गचित्र सम्झेर अगाडि बढ्ने एउटा प्रेरणा मिल्छ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरियो र यहाँहरूको भनाइ हामीले मिडियाको माध्यमबाट सबैतिर शुभकामना यहाँहरूको बाँड्ने काम हामीले मध्यबिन्दु रेडियो र सबै मिडियाहरूलाई हामी आग्रह गर्दछौँ कि यो बेलाको यो अप्ठ्यारो परिस्थितिमा पनि गणतन्त्र त्यत्तिकै आएको होइन र गणतन्त्रको मर्म सबै मिलेर यसलाई जगेर्ना गर्न सकिएन भने भोलि व्यर्थ हुनेछ भन्ने पनि हामीलाई धेरै चिन्ता छ र राजनीतिक दलले गरेको चिन्ताले सबैलाई चाहिँ झस्काउनेछ, सही मार्गमा हिँडाउनेछ। यो सन्देश गाउँपालिकाको तर्फबाट हामीले प्रदेश र सङ्घसम्म पनि पठाउनेछौँ, यो पनि म विश्वास दिलाउन चाहन्छु
र आज हामीले यहाँहरूलाई पाउँदा यहाँहरूले गरेको कुर्बानी, यहाँहरूले गरेको दुःख, धेरै पटकका आन्दोलन, प्रमुख भएर प्रतिनिधि भएर यहाँहरूले आफैले प्रत्यक्ष रूपमा राजनीतिमा होमिएका ती घडीहरू हामीलाई स्मरण छ। त्यसको पनि हामीले जगेर्ना गर्नुपर्ने हुन्छ र यहाँहरूका सुझावले पक्कै पनि हामीले हेर्दा कतै काम गर्दाखेरि कमजोरी हुन सक्छ, तर कमजोरीलाई सच्याएर सुझावहरूलाई ग्रहण गरेर अगाडि बढ्न सक्यौँ भने सबैको भलो हुनेछ, हित हुनेछ भन्ने कुरा हामीले बुझेका पनि छौँ र त्यो मार्गमा हामी हिँड्ने प्रयत्न पनि गरेका छौँ। त्यसको लागि पनि यहाँहरूको सुझाव हाम्रो लागि कोसे ढुङ्गा साबित हुन्छ भन्ने मैले विश्वास लिएको छ र त्यही अनुसारको काम कारबाहीहरूलाई पनि अगाडि बढाउने प्रयत्न गर्नेछु। हामीले प्रथम गणतन्त्र दिवस हाम्रा युग पुरुषहरूले घोषणा गर्दाको दिन आज पनि हाम्रा शरीरमा आङ झिलिङ्ग हुने गरी काँडा उम्रिन्छन्। त्यो बहादुरी, त्यति बेलाको त्यो अतुलनीय योगदान आज कता कता मलिन भएको देख्दा चिन्ता सबैलाई छ र राजनैतिक दलहरूले यो चिन्ता गर्नु भएन भने भोलिका फेरि उज्याला दिनहरू हराएर जान सक्छन्। त्यसकारण पनि बेला बखत राजनैतिक दलको पाइला अग्रगतिमा आएको हुनाले राजनैतिक दलहरूले सुझावहरू दिएका कारणले यो सम्बन्धी राजनीतिक विश्लेषकहरूले गरेका विश्लेषणहरूले नेपालको राजनीतिलाई सही मार्गमा डोर्याउँछ। हामी त्यहाँ जान सकेनौँ भने हाम्रा गतिविधिहरू फेरि हिजोका असजिला परिस्थितितिर तिर्सिन सक्छ भन्ने हिसाबले पनि हाम्रा यहाँका राजनैतिक दलका प्रमुखहरूले, प्रतिनिधिहरूले दिएको सुझाव एकदमै ओजिला र महत्त्वपूर्ण छ। त्यो कुरालाई सन्देश प्रवाह गर्ने काम, त्यो माध्यम हामी बन्नेछौँ। यो पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु। साथै यो गणतन्त्र दिवसले अहिलेको यो कोरोनाको महामारी सबै नागरिक तर्सिएको बेलामा र सबै डराएको बेलामा जीवन रक्षा कसरी हुन्छ भन्ने चिन्ता भएको बेलामा हामीहरूले आफ्नो स्थानीय तहले गर्ने प्रयत्न हामी गरेका छौँ। सबै प्रयत्न काफी छैन, विविध कारणले हामी अल्झिएका हुन्छौँ। त्यसको लागि पनि यहाँहरूले हामीलाई चाहिँ ढाडस दिनुहुनेछ, सुझावहरू दिनुहुनेछ र हाम्रा यो गाउँको शासन, विकास र सेवा प्रवाहलाई चुस्त दुरुस्त गराउने प्रयत्न तपाईँहरूको प्रेरणाले हामीलाई चाहिँ बल मिल्नेछ भन्ने आशय यहाँहरूप्रति राख्दै यो अहिलेको गणतन्त्र दिवस साँच्चै नै अप्ठ्यारो भए पनि राजनीतिक दलको विचारले सहजले यो ढुङ्गा तार्नेछ र या यसको संविधानको रक्षा हुनेछ, संरक्षण हुनेछ भन्ने कुरामा धेरै स्थानीय तहहरूले राजनीतिक दलहरूको आशा, यहाँहरूको विचार र यहाँहरूको योगदान खोजिरहेको 753 नै अहिले चिन्तित छ कि समग्र प्रदेशमा यो उतार चढाव भइरहँदा स्थानीय तहको विकास निर्माण र यहाँको गतिविधि, यहाँको सरकार सञ्चालनको परिस्थितिलाई कहीँ न कहीँ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। त्यो प्रभावबाट जोगाउन पनि राजनीतिक दलको ठुलो भूमिका हुनेछ। त्यो भूमिकाको हामी सधैँ भोका छौँ। त्यसकारण पनि यहाँहरूप्रति सम्मान प्रकट गर्दै आजको यो गणतन्त्र दिवसले हामी सबैमा उत्साह थपोस्, खुसी थपोस्, गलत दिशामा गएका बागडोरहरू सही मार्गमा आओस् र हाम्रा आफ्ना गतिविधि र यो चाहिँ स्वतन्त्रताको अनुभूत गर्ने प्रचुर आशा सबै पक्षले गरिरहेको बेलामा संविधानले दिएका सबै व्यवस्थाहरूलाई सकुशल कार्यान्वयन गर्ने र यसलाई जगेर्ना गर्ने वातावरण हरेक नागरिकको यसमा दायित्व जोडिन्छ। सबैलाई हामी राजनीतिक दलका प्रमुख, स्थानीय तहको तर्फबाट हामीले प्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा यो सन्देश पुर्याउने गरी हामी अगाडि बढ्नेछौँ। त्यो प्रेरणाको स्रोत यहाँहरू हुनुहुनेछ भन्दै यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई यही